यस वर्षको महाशिवरात्रि पर्व 78 सालको महाशिवरात्रि पर्व फागुन 17 गते मङ्गलबारका दिन परेको छ। यो महाशिवरात्रि पर्वलाई सम्पन्न गर्नका लागि पशुपति क्षेत्र विकास कोषका अध्यक्ष, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय प्रेम आलेज्यूको संयोजकत्वमा महाशिवरात्रि व्यवस्था मूल समारोह समिति गठन भई मूल समारोह समिति अन्तर्गत विभिन्न 10 वटा विषयगत उपसमितिहरूको गठन गरी विषयगत क्षेत्रगत रूपमा चाहिँ सेवा प्रदान गर्ने स्वयंसेवी संस्थाहरू व्यक्तिहरूको समन्वयमा महाशिवरात्रि पर्वको तयारी भइरहेको छ। यस सन्दर्भमा महाशिवरात्रि पर्वलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि विशेष गरी दर्शनार्थीहरूलाई सुरक्षाको प्रत्याभूति मुख्य कुरा भएको हुनाले नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग सहितको एकीकृत सुरक्षा जनशक्ति यहाँ परिचालन गरिनेछ। सुरक्षासँग सम्बन्धित विषयमा माननीय गृहमन्त्रीज्यू स्वयं सुरक्षासँग सम्बन्धित बैठकमा आएर दर्शनार्थीहरूलाई पूर्ण सुरक्षाको प्रत्याभूति दिनका लागि निर्देशन भएकोले यस वर्ष दर्शनार्थीहरूलाई पूर्ण रूपमा सुरक्षित छु भन्ने महसुस गर्दै दर्शन गर्न आइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। दर्शनार्थीहरूलाई दर्शनको लागि यो कोटेश्वर बानेश्वरतर्फका दर्शनार्थीहरूका लागि गौशालाबाट पिङ्गलास्थानसम्म, त्यसै गरी एयरपोर्ट तिलगङ्गातर्फबाट पनि पिङ्गलास्थानसम्म 2 वटा लाइनहरूलाई पिङ्गलास्थानको बाहिरी गेटबाट सुमार्गी भवन अगाडि हुँदै यो मन्दिर प्राङ्गण प्रवेश गर्ने दक्षिणतर्फको गेटबाट हामीले व्यवस्था मिलाएका छौँ। त्यसको लागि मन्दिर प्रवेश गर्ने दक्षिण गेटको बाहिरपट्टि वज्रघर नजिकै जुत्ता चप्पल राख्ने व्यवस्था मिलाइएको छ। यी 2टा लाइनहरू मन्दिर यो 64 शिवलिङ्ग क्षेत्र हुँदै भैरवको मन्दिरबाट मन्दिर प्राङ्गणभित्रको दक्षिण ढोकाबाट दर्शन गर्ने गरी व्यवस्था मिलाइएको छ। त्यसै गरी यो मध्य क्षेत्रबाट आउने दर्शनार्थीहरूका लागि सिफल जयवासरी हुँदै भुवनश्री चोकमा जुत्ता चप्पल राख्ने व्यवस्था मिलाइएको छ। त्यहाँ जुत्ता चप्पल राखेर शङ्कराचार्य मठ हुँदै पश्चिमतर्फको ढोकाबाट मन्दिर प्रवेश गर्ने पश्चिमको सानो गेटबाट मन्दिरभित्र प्रवेश गर्न सकिन्छ र मन्दिर प्राङ्गणभित्र प्रवेश गरिसकेपछि यो पश्चिमतर्फको लाइन भित्र पुगिसकेपछि 3 वटा लाइनमा विभाजन गरेर छिटो छरितो दर्शन गर्ने गरी व्यवस्था मिलाइएको छ। त्यसै गरी उत्तरी भेगबाट आउने दर्शनार्थीहरूका लागि गुहेश्वरी, गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति हुँदै प्रवेश गर्ने गरी व्यवस्था मिलाइएको छ। दर्शन लाइन व्यवस्थित गरिएको छ। दक्षिणामूर्ति मन्दिरको पारिपट्टि नजिकै जुत्ता चप्पल राख्ने व्यवस्था मिलाइएको छ। त्यहाँ जुत्ता चप्पल राखेर रुद्रगाडेश्वरतर्फको उत्तरी ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी मन्दिरमा दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाएको छ। यी सबै बाहिर पोइन्टमा हेर्दा 3 वटा पोइन्टमा हामीले दर्शन मार्गको पोइन्ट निर्धारण गरेका छौँ भने बाहिर 4 वटा लाइन देख्न सकिन्छ भने मन्दिर प्राङ्गणभित्र पुगिसकेपछि 5 देखि 6 वटा लाइनसम्म अवस्था हेरेर दर्शनार्थीहरूको चापको आधारमा हामीले 5 देखि 7 वटा लाइनसम्ममा भित्र दर्शन गर्ने गरी व्यवस्था मिलाइएको हुन्छ। यसरी दर्शन लाइनलाई पाएक पर्ने गरी जुत्ता चप्पलको व्यवस्था गरिएको हुन्छ। दर्शन मार्गमा दायाँ बायाँ खाली पर्खालहरूमा जहाँ प्लास्टर गरिएको पर्खाल छ त्यहाँ शिव र शक्ति, शिव र पार्वतीसँग सम्बन्धित चित्राकृतिहरू पनि कोरिएको छ। किनभने मन्दिरमा भगवान भोलेनाथको, भगवान शिवको दर्शन गर्न जाँदा भगवान शिवसँग सम्बन्धित, शिव र पार्वतीसँग सम्बन्धित चित्रहरू हेर्दै त्यो खालको अनुभूति गर्दै दर्शनार्थीहरू जान सक्ने गरी व्यवस्था मिलाइएको छ भने विशेष गरी दर्शन मार्गमा दर्शनार्थीहरूलाई असहज नहोस् भन्ने हिसाबले पर्याप्त दर्शन मार्गको सुधार गरिएको छ। बिग्रिएको भुइँको ढुङ्गाहरू, उप्किएको ढुङ्गाहरूलाई मर्मत गरिएको छ। ब्यारिकेड राखेर दर्शनार्थीहरूलाई घुसपैठ नहोस् अथवा अन्य कुनै पनि किसिमको अप्ठ्यारो नहोस् भन्ने हिसाबले दर्शन लाइनलाई व्यवस्थित गर्न ब्यारिकेड र डोरीद्वारा व्यवस्थित गर्ने गरी व्यवस्था मिलाइएको छ। त्यसै गरी दर्शन लाइनलाई पाएक पर्ने गरी स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। स्वास्थ्य शिविरमा यसपटक ECG सम्मको व्यवस्था गर्ने गरी व्यवस्था मिलाइएको छ भने दर्शन लाइनको नजिक नै बाहिरी क्षेत्रमा जस्तै रिङ रोडको पिङ्गलास्थान, तिलगङ्गा क्षेत्र, गौशाला, जयवासरी क्षेत्र र मित्र पार्क, उमाकुण्डसम्मको क्षेत्रमा स्ट्यान्ड बाई एम्बुलेन्सहरूको पनि व्यवस्था मिलाइएको छ। त्यसै गरी कोर क्षेत्रभित्र जहाँ पश्चिम ढोका नजिकै महास्नान घर छ त्यहाँ नजिकै त्यसको भित्रपट्टि चुनचुन बाबाको डबली भनेर हामीले बुझ्छौँ, एउटा डबली छ जहाँ परेवाहरूलाई, पन्छीहरूलाई चारो खुवाइन्छ। त्यो डबलीमा नेपाली सेनाको मुख्य स्वास्थ्य शिविर रहन्छ। त्यसै गरी सशस्त्र प्रहरी र नेपाल प्रहरीको पनि शिविरहरू लगायत उपत्यकाभित्रका मान्यता प्राप्त हस्पिटलहरू जस्तो वीर हस्पिटल, टिचिङ हस्पिटल, ओम नर्सिङ होम, मेडिसिटी
लगायतका हस्पिटलहरूबाट स्वास्थ्य शिविरको सञ्चालन गरिनेछ। यसरी यस क्षेत्रलाई मेला क्षेत्रलाई व्यवस्थित गर्नका लागि भोजन आवास शिविरहरू पनि लागिसकेको अवस्था छ। करिब 100वटा भोजन पानी फलफुल वितरण गर्ने गरी दात्री निकायहरू दात्री संस्थाहरू को शिविर लागिसकेको अवस्था छ। त्यसै गरी करिब 60वटा संस्थाहरूले स्वास्थ्यसँग सम्बन्धित निकायहरूले स्वास्थ्य शिविर सञ्चालन गर्ने अनुरोध आएको छ। त्यसै गरी स्काउट र अन्य स्वयंसेवी संस्थाहरू धार्मिक सामाजिक आध्यात्मिक संस्थाहरूका द्वारा परिचालित हुने स्वयंसेवकहरू करिब 5000 को हाराहारीमा परिचालित हुनेछन्। यी स्वयंसेवकहरूले दर्शनार्थीहरूको सेवामा खटिनेछन्। पानी भोजन वितरण सँगसँगै दर्शन मार्गलाई दर्शनार्थीको लाइनलाई पङ्क्तिबद्ध रहन अनुशासित रहन र कुनै पनि किसिमको त्यहाँ अवांछित गतिविधि नहोस् भन्नका खातिर स्वयंसेवकहरू परिचालन गरिन्छ। र स्वयंसेवकहरूलाई विशेष गरी जो हामी वृद्ध पनि भन्छौँ तर वास्तवमा ज्येष्ठ नागरिक हो, हामीले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, शारीरिक रूपले अशक्त अपाङ्ग दृष्टिविहीनहरूलाई लाइनमा उभिनुपर्ने जरुरी छैन। हामीले स्वयंसेवकहरूलाई स्पष्ट निर्देशन के दिएका छौँ भने जो पनि शारीरिक रूपले अशक्त अपाङ्गता भएका व्यक्तिहरू अथवा दृष्टिविहीनहरू अथवा ज्येष्ठ नागरिकहरू जसलाई हामीले सम्मान गर्नुपर्छ उहाँलाई सम्मानपूर्वक पङ्क्तिमा होइन उहाँलाई फ्रिली खुला रूपमा चाहिँ आफूभन्दा अगाडि रहेको स्वयंसेवकसम्म ह्यान्डओभर गर्दिन पुर्याइदिन हामी अनुरोध गरेका छौँ। अब त्यस्ता व्यक्तित्वहरूले अब कता हो म कसरी जाने भन्ने अलमलिनु जरुरी छैन। जहाँ दर्शन लाइन लागेको हुन्छ त्यसको सँगसँगै खुला ठाउँबाट अगाडि बढ्न सक्नुहुन्छ। तर यो सँगसँगै म विशेष के आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु भने अब ज्येष्ठ नागरिकलाई दर्शन गराउने बहानामा धेरैजना व्यक्तिहरू पछि नलागिदिनु होला। परिवारको कुनै एकजना सदस्य उहाँको सहयोगी चाहिन्छ, किनभने मन्दिर प्राङ्गण पुगेर दर्शन गरेर फर्किने क्रममा आफ्नो परिवारको सदस्यबाट छुट्न सक्नुहुन्छ। त्यसको लागि परिवारको अथवा नजिकको एकजना व्यक्ति साथ लागिदिनु होला। अन्य व्यक्तिहरू पङ्क्तिबद्ध भएर दर्शन लाइनमा उभिदिनु होला, किनभने त्यस्ता व्यक्तिहरूलाई हाम्रो पनि दायित्व हो, स्वयंसेवकहरूको पनि दायित्व हो, सुरक्षाकर्मीहरूको पनि दायित्व हो कि सहज रूपमा मन्दिरसम्म प्राङ्गणसम्म पुर्याएर दर्शन गराउने। त्यसकारणले उहाँहरूलाई सहयोगी धेरैजना चाहिँदैन, एकजना चाहिँ लाग्न सकिन्छ। हामीले विशेष रूपमा यो आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ। अब यो पर्व फेरि महाशिवरात्रि पर्व साधु सन्तहरूकै पर्व हो। परम्परागत रूपमा पनि एकादशीका दिनदेखि औपचारिक रूपमा मन्दिर प्राङ्गणभित्र साधु सन्तहरू नागा बाबाहरू प्रवेश गरेर धुनी जगाउन सुरु गर्ने परम्परा छ। यसको सुरुवात हिजो एकादशीका दिन बिहान साधु सन्तहरू धार्मिक सामाजिक संस्थाहरू आध्यात्मिक संस्थाहरू अभियन्ताहरू नेपाल प्रहरी सशस्त्र प्रहरीको ब्यान्डसहित सानो झाँकी मन्दिर प्राङ्गणको बाहिरी ढोका पश्चिम ढोकाभन्दा बाहिरपट्टिबाट हामीले यो शोभायात्रा सुरु गऱ्यौँ। भुवनेश्वरी चोक पिङ्गला स्थान गौशाला जयबाइश्वरी सिफल कुटुबहाल हुँदै चाबेल चन्द्रविनायक गणेशस्थानसम्मको एउटा शोभायात्रापछि हामी फेरि मित्र पार्क उमाकुण्ड दक्षिणामूर्ति हुँदै पशुपतिनाथ मन्दिरको पश्चिम ढोकासम्म आएर यो शोभायात्रा सम्पन्न भयो र बाबाहरू मन्दिरभित्र औपचारिक रूपमा प्रवेश गरिसकेको अवस्था छ भने साधु सन्तहरूलाई भोजन पानीको व्यवस्था जहाँ धुनी जगाएर बस्नुभएको हुन्छ त्यही नै गरिएको छ। र यो मन्दिर प्राङ्गण प्रवेश गर्नुभन्दा अगाडि जहाँसम्म साधु सन्तहरूको भोजन आवासको व्यवस्थाको प्रश्न पनि आउन सक्छ। साधु सन्तहरू जहाँ जुन आफ्नो सम्प्रदाय जुन आफ्नो अखडामा उहाँले दीक्षित हुनुभयो, उहाँले सन्यास लिनुभयो, गृहस्थ जीवन त्याग्नुभयो, ती संस्थासँग आबद्ध अखडाहरू यहाँ पशुपतिको परिसरमा पनि छन्, वरिपरि पनि छन्। उहाँहरू तिनै अखडामा सम्पर्कमा आउनुहुन्छ र त्यहाँ नै आवास र भोजनको व्यवस्था गरिएको हुन्छ। र जब एकादशीको दिन मन्दिर प्राङ्गणभित्र प्रवेश गर्नुहुन्छ अथवा मन्दिर परिसरमा बस्नुहुन्छ खुला रूपमै बस्नुहुन्छ र उहाँहरूलाई त्यही नै भोजन पानीको चियाको धुनीको व्यवस्था गरिएको हुन्छ। यसरी यो पर्व साधु सन्तहरूको पनि पर्व हो। र अर्कोतर्फ फेरि यो भगवानको बुटी भगवानको प्रसाद भनेर गाँजा भाङ यसरी खाने पनि एउटा चलन छ भनिन्छ, तर वास्तवमा यो वर्जित छ। यो कानुनत वर्जित विषय भएको हुनाले कानुनले निषेध गरेका चिजहरू यस क्षेत्रमा स्वीकार अथवा अनुमति छैन। त्यस हिसाबले पनि मात्र नभएर यो पावन पशुपति क्षेत्र मांस मदिरा निषेधित क्षेत्र हो, नशालु पदार्थ लागु पदार्थ निषेधित क्षेत्र हो। यस क्षेत्रमा सेवन त्यस्ता पदार्थहरूको सेवन बिक्री वितरण ओसार पसार र भण्डारण गर्न निषेध छ। यसको हामीले सार्वजनिक रूपमा पनि सूचना जारी गरिसकेको अवस्था छ। त्यसकारणले अहिलेको युवा युवतीहरूले
एकछिनको रमाइलोको रूपमा आफ्नो जीवनलाई त्यतातर्फ कुलतर्फ लग्नु राम्रो हुँदैन। त्यसले आफ्नो जीवन पनि बिगार्छ, किनभने एउटा युवाले यो देशको लागि यो समाजको लागि जति कन्ट्रिब्युसन गर्न सक्छ, जति योगदान दिन सक्छ, वास्तवमा त्यो ठुलो अमूल्य छ। त्यस कारणले आफ्नो जीवनलाई वास्तवमा म त के अनुरोध गर्न चाहन्छु भने यत्रो हजारौँको सङ्ख्यामा स्वयंसेवकहरू परिचालन भइरहेको अवस्था छ। युवा युवतीहरूलाई 2 घन्टा 5 घन्टा कति घन्टा सक्नुहुन्छ तन मन वचनले यो भगवानको सेवामा लगाऊँ, किनभने यो महाशिवरात्रि पर्व भगवान शिवको लागि एकदमै प्रिय पर्व हो, यो एकदमै महत्त्वपूर्ण पर्व हो। थुप्रै पर्वहरू छन्, तथापि यो महाशिवरात्रि पर्व विश्वका सनातनी हिन्दूहरूले भगवान पशुपतिनाथ नै आएर दर्शन गर्ने एउटा आस्था र विश्वास बोकेको पर्व हो। त्यस हिसाबले पनि यस्तो महत्त्वपूर्ण पर्वमा कम्तीमा सकिँदैन त 1-2 घन्टा त सकिन्छ, 1 घन्टा सकिन्छ, 2 घन्टा सकिन्छ, 3 घन्टा सकिन्छ। त्यति समय पुरा निष्ठापूर्वक इमान्दारितापूर्वक भगवान भनेको आफूभित्र दिव्यता खोल्ने हो, आफूभित्रको नकारात्मक चिजहरू हटाउने हो, सकारात्मक चिजहरूलाई आफूभित्र प्रवेश गराउने यो अवसरको रूपमा बरु लिएर त्यतातर्फ उन्मुख गरायो भने राम्रो हुन्छ। म त्यसतर्फ अनुरोध गर्न चाहन्छु। साधु सन्तहरू आइसकेको अवस्था छ। दर्शनार्थीहरूको त शिवरात्रिकै दिन आउने र आएको हामीले आजभोलि नै पनि चहलपहल देख्न सक्छौँ। कतिपय दर्शनार्थीहरू देश बाहिरबाट अथवा उपत्यका बाहिरबाट पनि आउनुभएको र हिजो आजै पनि दर्शन गर्न आइसक्नु भएको पनि देख्न सकिन्छ। र विशेष रूपमा त्यसरी उपत्यका बाहिर अथवा देश बाहिरबाट आउने दर्शनार्थीहरू हिजो आज पनि दर्शन गरे तापनि उहाँहरू शिवरात्रिको दिन पनि विशेष रूपमा दर्शन गर्ने उद्देश्यले नै आउनुभएको हुन्छ। त्यस हिसाबले सबै दर्शनार्थीको सङ्ख्या त हामीले शिवरात्रिकै दिन हामी अनुभव गर्न सक्छौँ, देख्न सक्छौँ र अन्दाज गर्न सक्छौँ कति दर्शनार्थी आउनुभयो भनेर। त्यस हिसाबले गत वर्ष हामी कोभिडकै बिचबाट हामीले महाशिवरात्रि पर्वलाई सम्पन्न गरिरहेका थियौँ। हामीले सोसियल डिस्टेन्स कायम गर्न त त्यति सम्भव हुँदैन, किनभने यो लाखौँको सङ्ख्यामा आउने दर्शनार्थीहरूलाई त्यो सम्भव पनि हुँदैन, तर पनि मास्क सेनिटाइजर अनिवार्य गरेका थियौँ। यो वर्ष अलिक सहज भइसकेको अवस्था छ। यद्यपि तेस्रो भेरिएन्ट जुन माघ महिनामा विश्वव्यापी रूपमा फैलियो, धेरैको जनस्वास्थ्यमा यसले असर गर्यो। त्यो अवस्था हेर्दा फेरि हामी पोहोरको जस्तै अवस्थामा हुन्छौँ कि भन्ने हाम्रो अनुमान थियो, तर फेरि परिवेश सहज बन्दै गयो र अहिले लगभग मैले त न्युजमा सुनेको छु छिमेक मित्र राष्ट्र भारतमा अब यो कोभिड भनेर स्वास्थ्य सुरक्षाका मापदण्डहरू लागू गर्नुपर्ने अवस्था छैन भन्ने न्युज पनि सुने। त्यो कति सत्य छ? तथापि फेरि पनि यो हामी पूर्ण रूपमा चाहिँ कोभिड फ्री भइसकेको अवस्था छैन, कोभिड शून्यमा झरिसकेको अवस्था छैन। अर्को भेरिएन्ट आउन सक्ने आकलन पनि गरिरहेको अवस्थामा हाम्रो स्वास्थ्य हाम्रो धन हो, महत्त्वपूर्ण हो स्वास्थ्य। त्यस कारणले स्वास्थ्य भए नै सबै कुरा गर्न सकिन्छ। त्यस हिसाबले पनि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउनु पर्ने नै हुन्छ। हाम्रो स्वास्थ्यलाई ख्याल गर्दै मास्क अनिवार्य हामीले भनेका छौँ। अनिवार्य रूपमा मास्क लगाएर आइदिनु पनि अनुरोध गर्दछौँ। सेनिटाइजर प्रयोग गरिदिनु होला र आफ्नो स्वास्थ्य अवस्थाका आधारमा भिडभाडमा धेरै समय नबिताइदिनु हुन पनि हामी विशेष रूपमा आग्रह गर्न चाहन्छौँ। सदा चाहिँ परम्परागत नै एक किसिमको भइसकेको छ। साधु सन्तहरू धेरै पहिले जो पशु क्षेत्र विकास कोषको स्थापना पनि भएको थिएन, त्यो बेला पनि नेपाल सरकारले त्यतिखेरका शासकहरूले राज्यका प्रमुखहरूले साधु सन्तलाई निम्ता गर्ने र यो अमलेखगञ्जसम्म यो बाटो सडक पनि बनिसकेको थिएन, व्यवस्थित सडक पनि बनिसकेको थिएन, यातायातको सुविधा पनि थिएन। त्यो बेलामा पनि स्वास्थ्य कर्मीहरू पठाएर वैद्यहरू पठाएर उहाँहरूलाई यो हावापानीका कारणले पनि शारीरिक असुविधाहरू हुनसक्छ, शारीरिक समस्याहरू आउन सक्छ भनेर त्यसरी वैद्यहरू बाटैसम्म वैद्यहरू पठाएर उहाँहरूको खानपानको व्यवस्था गरेर यहाँसम्म बोलाउने निम्ता गर्ने चलन रहेछ राणा कालमा पनि, त्योभन्दा पहिलेदेखि नै। त्यसैले अहिले त सवारीको आवागमन, सवारी सुविधाहरू, यातायातको सुविधाहरू सबै सुविधाहरू भएकोमा पछि आएर साधु सन्तहरू आफसे आफ आउने, भगवान पशुपतिनाथको चरणमा आउने, यहाँ साधनामा आउने, उपासनामा आउने, दर्शनमा आउने चलन चल्यो। त्यस कारणले त्यो पहिलेदेखि चलन चलेको बोलाएर निम्ता गरेर त्यो आवास भोजनको व्यवस्था गर्दै, खाने बस्ने व्यवस्था गर्दै, स्वास्थ्य उपचारको व्यवस्था गर्दै बोलाइने चलनबाट अहिले चाहिँ स्वतस्फूर्त रूपमा आउने रूपमा भइसकेको छ। त्यसरी परिवर्तन भइसकेको छ अवस्था। तर पनि पशुपति क्षेत्र विकास कोषले पनि त्यसमा आफ्नो संलग्नता जनाउँछ र गुठी संस्थानले परम्परागत रूपमै साधु सन्तहरूको बिदाई गर्ने, बाटो खर्च दिने चलन छ, त्यो परम्परा छ।
त्यसैलाई पछ्याउँदै पशुपति क्षेत्र विकास कोष फेरि यो क्षेत्रको संस्कृति, यो क्षेत्रको परम्परा, यो क्षेत्रको सम्पदाको संरक्षण, यसको रेखदेख, अनुगमन, विकास, प्रवर्धनका लागि स्थापना भएको पशुपति क्षेत्र विकास कोषको पनि दायित्व यस क्षेत्रमा आउने साधु सन्तहरूको, यस क्षेत्रका जात्राहरूको, परम्पराहरूको, यस क्षेत्रका सम्पदाको संरक्षण गर्नु, यसको रेखदेख गर्नु, अनुगमन गर्नु र विकास गर्नु यसको दायित्वभित्रकै विषय भएको हुनाले फेरि संस्कृति चाहिँ यो चाहिँ ट्यान्जिबल र इन्ट्यान्जिबल, मूर्त र अमूर्त दुई खालको संस्कृति भएको हुनाले यी जात्रा पर्व, यी संस्कारहरू चाहिँ अमूर्त संस्कृतिभित्र पर्ने भएको हुनाले साधु सन्तहरूको सेवा नै सबभन्दा ठुलो सेवा हो, सबभन्दा ठुलो धर्म हो र यो महाशिवरात्रिको गहना नै साधु सन्तहरू भएको हुनाले गुठी संस्थानले एउटा खालको निर्धारण गरे बमोजिम नै पशुपति क्षेत्र विकास कोषले पनि रुद्राक्षको माला र केही दक्षिणा स्वरूप केही रकम दिएर चाहिँ शिवरात्रि सम्पन्न भएको पर्सिपल्ट बिदाई गर्ने चलन छ र त्यो यस वर्ष पनि हुन्छ, यस वर्ष पनि गरिन्छ। पशुपति क्षेत्र विकास कोषको आफ्नै नियमित स्वीकृत बजेटभित्र यो महाशिवरात्रि पर्व सम्पन्न गर्नलाई जम्मा 50 लाख, यो भन्न त्यति नहुने कुरा होइन, त्यसकारणले 50 लाख स्वीकृत बजेट हो। यो चाहिँ अब पोहोरको पनि कोभिडको बेलाबाट हामीले महाशिवरात्रि पर्वलाई सम्पन्न गरेको र पशुपति मन्दिरसँग सम्बन्धित यस क्षेत्रको आर्थिक गतिविधिहरू पनि मात्रै नभएर विश्व जगतकै आर्थिक गतिविधिहरू ठप्प प्राय भएको र त्यसको इम्प्याक्ट चाहिँ लामो समय परिरहेको अवस्थामा यस पशुपति क्षेत्रमा पनि आम्दानीका स्रोतहरू घटेको अवस्था भएको हुनाले हामीले बजेटलाई केही सीमित गर्नुपर्ने, केही खुम्चाउनु पर्ने अवस्था गत सालदेखि नै महसुस गरिएको हो। त्यो भएको हुनाले यो वर्ष पनि हामी त्यस्तै अवस्थाबाट गुज्रिँदै गर्दा बजेट बन्ने क्रममा अब कोभिडकै अवस्थाबाट बजेट बन्दै आएको हुनाले यो वर्ष त्यति धेरै व्यवस्थापन गर्नु पर्दैन भनेर हामीले 50 लाखको विनियोजन गरेका थियौँ। तर समय परिस्थिति फरक हुँदै आयो, परिवर्तित अवस्थामा हामी एकदमै लगभग कोभिड फ्री त होइन तर पनि निर्धक्कसँगले हिँड्न सक्ने, एउटा मास्क लगाएर भिडभाडमा पनि बस्न सक्ने अवस्थाको सिर्जना भइरहँदा हामीले त्यो खर्चको दायरालाई त्यसभित्र सीमित गर्न नसक्ने अवस्था भयो। त्यसकारण हामी त्यसलाई अलिकति एक्सटेन्ड गर्ने माननीय मन्त्रीज्यू पशुपति क्षेत्र विकास कोषको अध्यक्षको नाताले पनि उहाँले यो शिवरात्रिलाई भव्य रूपमा चाहिँ मनाउनुपर्छ र दर्शनार्थीहरूको सङ्ख्या पनि बढ्छ, त्यसै किसिमको व्यवस्थापन गर्नुहोला भन्ने खालको निर्देशन भए बमोजिम त्यसलाई यो कानुनी दायराभित्रै रहेर, विधि प्रक्रियाभित्रै रहेर करिब 70-75 लाखको हाराहारीमा पशुपति क्षेत्र विकास कोषले आफ्नो खर्चलाई सीमित गर्नेछ। अझ त्योभन्दा हामी घटाउने, त्योभन्दा कमै सीमित गरेर हामीले खर्च गर्ने प्रयत्न गरिरहेका छौँ। तर पनि फेरि यो बत्तीको सजावट, फुलको सजावट त्यो बजेटभित्र छैन र कतिपय अघि भनिरहेका स्वास्थ्य शिविरहरू सञ्चालनका कुरा, भोजन आवास शिविरहरू सञ्चालनका कुरा, यावत कुराहरू चाहिँ हाम्रो बजेटभन्दा पनि बाहिर स्वतस्फूर्त रूपमा खटिने स्वयंसेवीहरूको खाजा पानीका कुरा यी सम्बन्धित संस्थाहरूले नै बिहोर्ने अथवा दाताहरूले नै बिहोर्ने यी खर्चहरू पनि यसमा समेटिँदैनन्। यसमा समेटिने खर्चहरू जस्तै रङरोगनको खर्च, सरसफाइको खर्च, सुरक्षाकर्मीहरूलाई त्यो एक दिनको खाजा खर्च, प्रेस मिडियालाई पनि हामीले एक दिन सम्मेलन प्रेस मिटमा हामीले बोलायौँ, त्यो दिनको खाजा खर्च र यस क्षेत्रका सूचनाहरू जस्तै आधिकारिक रूपमा पशुपति क्षेत्र विकास कोषले भक्तजनहरू, तीर्थयात्रीहरू, साधु सन्तहरूलाई स्वागत गर्ने कुरा, यस क्षेत्रमा सिँगारिएका ब्यानरहरू, सूचनामूलक सन्देशहरू लगायतसँग सम्बन्धित खर्चहरू र विशेष गरी साधु सन्तहरूलाई बिदाई गर्दा दिने दक्षिणा, यस्ता खर्चहरू मात्रै समेटिन्छन् र यो बत्तीको सजावट, फुलको सजावटसँग सम्बन्धित कुरा चाहिँ हाम्रो बजेटभन्दा बाहिर जाने भएको हुनाले हामीले शिवरात्रिको तयारीको सन्दर्भमै दाताहरूलाई अनुरोध गऱ्यौँ र उहाँहरूको इच्छा बमोजिम, उहाँहरूको क्षमता अनुसार, उहाँहरूको सामर्थ्य अनुसार नै फुलहरूको सजावट अहिले देख्न सकिन्छ। बत्तीहरूको सजावट को लागि पनि करिब 25-30 लाखको हाराहारीमा सुन्नमा आएको छ। तर त्यो पशुपति क्षेत्र विकास कोषले गर्ने आम्दानी गरेर गरिने खर्चभन्दा पनि त्यो दाताहरूको स्वेच्छाले गरिने खर्च भएको हुनाले त्यो दाताहरूमै भर पर्ने कुरा हो।